Madam, how do you punch a Obian for the present? Punch a Obian, but Obian Mandapani was your actually the Magorne, and you Golotlai soil as soy on the inne, Mirza Kunibini party China, Songs of China, Mayota Rashtava Kaladimu, Saita Karun or Sama Sevi, Raya Obian Tavatu. Yota, this was answering Mamila Boyo, Aina, Yota Tolida. सहयोग गरिदिने हो तपाईहरुको त्यहाँ आएर यो अभियानलाई नै राजनीतिक दलको एउटा संगठन बनाउँछु भनेर नसोच्नुहोस् कृपया मेरो नाम मुना श्रेष्ठ रेस्टिङको नाम ड्रैगन हो हजुर हजुर रेस्टिङ खेलाडी पनि हो हजुर अनि अहिले चाहिँ यो हजुर कुन चाहिँ मुद्दा हो पहिले यहाँ यो चाहिँ कस्तो भन्नुहुन्छ भने यो कोरोना संघर्ष समितिले गरेको आज चाहिँ यो इको ज्यान बचाउने हाम्रो एउटा ईशान भाइ बस्नु भएको छ उहाँ चाहिँ आज 17 दिन भयो 17 दिन देखिको उहाँ चाहिँ अनसनमा हुनुहुन्छ र उहाँकै ज्यानको अलिकति हामी पनि एउटा अपील गरौँ भनेर मात्रै भेला भएको हुँ र उहाँको 17 दिनसम्म उहाँ भोकै बस्नु भएको छ सरकारले सुनिरहेको छैन यदि भोलि उहाँ तलमाथि हुनुभयो भने फेरि के होला भनेर चाहिँ हामी एउटा उहाँकै लागि चाहिँ आज एकको जीवन रक्षाको लागि चाहिँ हामी सडकमा भेला भएका छौँ भनेपछि अहिले सरकारले यो अहिले कोरोना सम्बन्धी होइन एड्रेस गर्न नसकेको स्थितिमा तपाईँको विरोध हो हजुर हाम्रो विरोध हो किनभने कोरोनाको नाममा धेरै भ्रष्टाचार भइरहेको छ र आज मात्रै मैले आज एउटा न्युज हेरेको थिएँ इन्डियामा कोरोना पोजिटिभ देखाएर चाहिँ मिर्गौला निकालिएको भेटेको छ आज र हाम्रो नेपालमा पनि त्यस्तै होला कि भनेर अलिकति डर त्रास अलिकति भइरहेको छ किनभने जसलाई पनि पोजिटिभ भन्ने भित्र लगिदिने अनि लास हुन पाउँदैन भन्ने अब के छ के छ नि होइन चिरेर बा अब मुटु निकालेको छ कि आँखा निकालेको छ कि अब के निकालेको छ कि तर सत्यलाई सत्य र असत्यलाई असत्य भन्दै हिँडेको हो म र कुनै पार्टीको विरोध पनि गर्दिनँ र म कुनै पार्टीको पनि होइन म राम्रो न राम्रो अझै पनि तपाईँहरूको त्यो मौका छ यो स्वतन्त्र अभियानलाई स्वतन्त्र नै रहन दिनुहोस् तपाईँहरूले भरफराङ बनेर मात्र सहयोग गर्ने हो न कि चाहिँ त्यसको आएर लिड लिने हो त्यसको लिड लिन्छु विवेकशील नेपालीको सङ्गठन बनाउँछु भनेर नसोच्नुहोस् अब के हुन्छ अब इनफ इज इनफ मुभमेन्ट कसरी अगाडि बढ्छ इनफ इज इनफ मुभमेन्ट हामीले अब अगाडि बढाउँछौँ किसान पनि हस्पिटलबाटै अनसन बसिराख्नु भएको छ यहाँ अझै पनि केही युवाहरू हामी छ केही युवाहरू यो मुभमेन्टलाई टुइन दिनु हुन्न आज पनि त्यसैको अन्तर्गत नै हामीले यहाँ धर्ना बसेका थियौँ हिजो इनफ इज उहाँहरूको विवेकशील नेपाली दलको सहमति भए पनि नभए पनि आज हामीले यो कार्यक्रम गर्छौँ भन्ने हिसाबले यहाँ बसेका छौँ र फेरि पनि म एकपटक कुनै पनि विवेकशील मात्र होइन कुनै पनि राजनीतिक पार्टीलाई यस्तो स्वतन्त्र अभियानमा आएर सहयोग गरिदिने हो तपाईँहरूको त्यहाँ आएर यो अभियानलाई नै राजनीतिक दलको एउटा सङ्गठन बनाउँछु भनेर
नसोच्नुहोस् कृपया तपाईँहरूको माध्यमबाट पनि यो म्यासेज जाओस्, इनफ इज इनफ। जारी छ, कसैले टुयाउन चाहँदैमा, कसैले खेल्न चाहँदैमा यो रोकिनेवाला छैन। धेरै धेरै सर, आज यो के चाहिँ कार्यक्रम हो तपाईँहरूको? यो हाम्रो आज हामी सत्याग्रही स्थानको माग पुरा गरिन पर्छ र यो लकडाउनसँग विभिन्न समस्याहरू गाँसिएका छन्। हेर्नुहोस्, दैनिक जीवनसँग जोडेर बिहान र बेलुका हातमुख धुनु पर्ने मह मजदुरको समस्या पनि जोडेका छौँ र यो आज हामी भाडावाला यो कोरोना पीडित राष्ट्रिय सङ्घर्ष समिति र इनफ इज इनफ अभियानको संयुक्त रूपमा यहाँ बसिरहेका छौँ। अहिले हजुरको कुनको के को रिप्रेजेन्ट गर्नुहुन्छ? इनफ इज इनफको म स्वतन्त्र अभियानकर्ता हुँ। हाल इनफ इज इनफमा म सक्रिय छु र कोरोना पीडित सङ्घर्ष समितिमा पनि उहाँलाई सहयोग गरिराखेको छु। म चाहिँ स्वतन्त्र अभियानकर्ता हुँ। स्वतन्त्र अभियान भन्नाले अलिक यसको यसमा कसले लिड गरिराख्नु भएको छ? यसमा आजकोमा हाम्रो विष्णुजङ बस्नेताईले लिड गरिराख्नु भएको छ। इनफ इज इनफमा किसानले लिड गरिराखेको, जुन अझै पनि चलिरहेको छ। आज बसन्तपुरबाट उहाँले मेरो स्वास्थ्य अवस्था एकदम कमजोर भयो भनेको हुनाले उहाँलाई ह्याम्स हस्पिटलमा राखिएको छ। अनि आज तपाईँहरू अहिले कतिजनाको टिममा आउनुभएको थियो? आज हामी यहाँ 6-7 जनाको टिममा छौँ। हेर्दाखेरि थोरै टिम हो, तर हामीले अब यो एउटा परिवर्तन गर्न चाहिरहेको भएको हुनाले सानैबाट पनि परिवर्तन गरौँ। त्यो परिवर्तन गर्नलाई राजनीतिक दलहरूले जस्तो पुरातनवादी सोच भएको राजनीतिक दलहरूले जस्तो लाखौँ मास उतारेर मात्र विरोध प्रदर्शन गर्नु पर्छ। हजुरको नाम भनिदिनुहोस्। मेरो नाम मनिष कुमार श्रेष्ठ छ। मनिषजी, जस्तै राजनीतिक बिना कुनै यो देशको परिवर्तन हुँदैन होइन भनेपछि यसरी सडकमा मात्रै आन्दोलन गरेर त्यसको समाधान होला र होइन, किनभने राजनीतिकमा चाहिँ एड्रेस नगरिकन त यो कुनै पनि देशको चाहिँ एउटा संरचना विकास हुँदैन भन्ने चाहिँ आम बुझाइ छ नि। हामीले राजनीतिको विरोध गरेका छैनौँ, राजनीति गर्नुपर्छ, तर कस्तो रूपले राजनीति गर्ने त? पदमा पुगेपछि भ्रष्टाचार गर्ने कि, जनता मार्ने कि, जनतालाई आत्महत्या गर्न विवश पार्ने कि, कस्तो किसिमले राजनीति गर्ने भन्ने मात्र प्रश्न हो। र हामीले यहाँ हामी राजनीतिक दलको विरोधी पनि होइन, उहाँहरूलाई हामीले यसरी पनि गर्न सकिन्छ विरोध प्रदर्शन भनेर एउटा उदाहरण देखाउनको लागि यो गरेका छौँ र यो सकारात्मक हाम्रो अभियानमा तपाईँहरूको पनि साथ र सहयोगको उत्तिकै आवश्यकता छ। सर, जस्तै विरोधका लागि विरोध गरेर पनि त्यसको चाहिँ कुनै होइन एउटा रिजल्ट आउँदैन भनेपछि अब यसरी सडकमा त हिजो पनि धेरैजना आए, आन्दोलित भए होइन, तार बालीदेखिदेखि लिएर चाहिँ त्यो गरिरहेको छ, तर त्यसले कुनै पनि एउटा चाहिँ निकास पाउनु सकेन भनेपछि अब यसरी नै यो त एउटा प्रेसर त जाला यसले होइन सकारात्मक मान्नुपर्छ, तर यो नै एउटा समाधानको उपाय हो र? समाधानको उपाय भनेको यही हो, जस्तालाई तस्तै, ढिडालाई निस्तै व्यवहार गर्नुपर्छ भनेर हामी सबैले जानेकै छौँ र यो राज्य सञ्चालन गरिराख्नुभएका व्यक्तिहरूलाई यस्तै विरोध नगरिकन, विरोध नै हो अबको उपाय भनेको। हेर्नुहोस्, यदि हामीले विरोध नगरेर यो सरकारले गरेको काम राम्रो छ भनेर घरमा चुप लगाएर हात बाँधेर बस्ने हो भने यो केही पनि हुनेवाला छैन। अबको उपाय भनेको विरोध नै हो, तर विरोधमा पनि कस्तो किसिमले विरोध गर्ने, प्रहरीलाई ढुङ्गा हानेर गर्ने कि, तार बालेर गर्ने कि भन्ने मात्र, विरोधको प्रक्रिया मात्र फरक हो र हामीले यस्तो विरोधबाट अब सकारात्मक तरिकाले पनि विरोध गर्न सकिन्छ है भनेर हामीले सन्देश दिन खोजेका छौँ। उहाँ चाहिँ इनफ इज इनफको सर हुनुहुन्छ होइन? हामी इनफ इज इनफका पनि छौँ, उहाँ चाहिँ कोरोना पीडित सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ र मैले फेरि पनि मैले अघिदेखि एउटा कुरा म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि, इनफ इज इनफ भनेको दर्ता गरिएको संस्था होइन,
त्यसमा जो गयो त्यसको अभियानकर्ता हो त्यसमा तपाईँ जानुभयो भने पनि तपाईँको पनि तपाईँको पनि अभियान हो त्यो मेरो पनि अभियान हो विष्णुजीको पनि अभियान हो यो हामी सबैको अभियान हो हेर्नुहोस् र मैले अघि नै पनि पत्रकार मित्रहरूलाई भनिरहेका थिएँ हामीले इनफ इज इनफ मुभमेन्ट भनेको हाम्रो पनि हो भनेर लाग्यो तर कुठारा घाट गर्ने काम गरेको छ विवेकशील नेपाली दलका नेताहरूले हामी स्वतन्त्र रूपले लागिरहेका अभियानकर्ता मित्रहरूको भावनामा कुठारा घाट गर्ने काम गरेको छ हजुर जस्तै यो त त्यसको आन्तरिक मामिला भयो होइन यो त चलिरहेको छ यसको विरुद्धमा त मिडियाहरू पनि लागिरहेको छ सरकारको चाहिँ गलत कार्यको विरुद्ध होइन भण्डाफोर गरिरहेको स्थिति हो अब यो राष्ट्रिय एजेन्डा भयो अन्तर्राष्ट्रिय एजेन्डामा भारतले नेपालप्रति गरिएको जुन चाहिँ त्यो हेपा प्रवृत्ति त्यसमा चाहिँ के छ हजुरको व्यक्तिगत विचार त्यसमा पनि देश र यहाँ हामी रहन्छौँ मेन कुरो देश र यहाँ हामी रहन्छौँ हामी रहे नेपाली रहन्छौँ हेर्नुहोस् त्यसरी देशको कुरामा पनि हामी बोल्छौँ बोलिरहेका छौँ र तत्काल यो कोरोनाले पीडा गरिएको भएको कारणले गर्दाखेरि मात्र हामीले यो विषयमाथि अलि गम्भीर भएर बोलिरहेका छौँ नत्र भने हामीले सुस्ताको बारेमा लेपुलेखको बारेमा पनि हामीले आन्दोलन गरेकै हो माइती घर मण्डलामा लकडाउनको बेलामा पनि हामी तल उत्रिएकै हो र भविष्यमा पनि अब हामी कसैले राष्ट्रघाती राष्ट्रको विरुद्ध जान्छ भने त्यस्ता व्यक्तिलाई हामी कारवाही गर्न पछि पर्नेवाला छ हुन्छ सर यहाँको विचारलाई हस् धन्यवाद सर हजुरसँग चाहिँ हजुर पुराना पिँढीको सङ्ग्रह समितिको म पुराना पिँढी सङ्ग्रह समितिको म समीर सर समीर सर के छ हजुरको आजको के यो मागहरू के छ मागेर तपाईँले यो सबै एकचोटि यहाँ खिच्नु त हजुरले पनि भनिदिनुहोस् हजुर हजुर हाम्रो माग भनेको अब धेरैचोटि भनिसकेको कति भन्नु अब यो सबै तस्बिर बोल्छ भने जस्तो यहाँ लेखेको छ होइन यहाँ लेखेको छ त्यो लेखेको चाहिँ हेरेको छ होइन र हाम्रो एक नम्बर माग भनेको हाम्रो यीलाई ईशान श्रेष्ठलाई जुन तरिकाले उसको जीवनमा राज्यले खेलबाड गरिरहेछ र उसको जीवन रक्षाको लागि हामीले चाहिँ बालबाटार घेराउ गर्दाखेरि तपाईँको चाहिँ व्यापक रूपमा घर पक्राउ दमन गरेको छ होइन त्यसको विरुद्ध हो एक नम्बर र दोस्रो कुरा दैनिक जनजीविकाको सवालहरू छ हामी तपाईँको चाहिँ मान्छेहरू चाहिँ यहाँ रोगले र भोकले दुई चाहिँ तरिकाले मर्ने बेला भइसक्यो र मान्छेहरूलाई दैनिक जनजीविका सहल र सहज बनाइदेऊ भनेको हो र तिमीले कोरोनाको नाममा भ्रष्टाचार नगर भनेको हो र हामीले किरेको करमा कम्ती पनि हामीलाई यो के अरे अप्ठ्यारो बेलामा असहज परिस्थितिको बेलामा महामारीको बेलामा खाना देऊ बाँच्न देऊ भनेको हो र त्यसले गर्दाखेरि यी कुराहरू सुनाइ नभएकोले हामी जहाँ बसे पनि हाम्रो चाहिँ खासमा आजको कार्यक्रम भनेको सिंहदर घेराउ कार्यक्रम र यो जसले आदेश दियो हामीलाई चाहिँ आदेश दियो हामी निषेधित एरिया नतोड्दाखेरि पनि शान्तिपूर्ण तवरले आफ्नो माग सम्बोधन हुने हिसाबले हामीले चाहिँ मागहरू राख्दाखेरि पनि हामीलाई धरपकड गरियो अपहरणकारी शैलीमा तपाईँको चाहिँ आतङ्ककारी शैलीमा हामीलाई लगियो होइन यसको विरुद्धमा चाहिँ हाम्रो यो साङ्केतिक ऊ हो र हामीले चाहिँ यो जो आदेश दिने तपाईँको चाहिँ गृहमन्त्री छन् प्रधानमन्त्री छन् तिनीहरूको हामी पुतला पनि चलाउँछौँ आज तर हजुरको नाम मेरो नाम विष्णुजङ बस्नेत म कोरोना पीडित सङ्ग्रह समितिको संयोजक पनि हो र भाडावाला सरकार समाज केन्द्रीय अध्यक्ष पनि हो र हाम्रो माग तपाईँको लकडाउन अवधिको घर भाडा ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज शैक्षिक संस्थाको फी मिना हुनुपर्छ गरिब किसानहरूले राहत पाउनुपर्छ गरिब जनताले राहत पाउनुपर्छ र स्वास्थ्य कर्मी र सुरक्षा कर्मीदेखि बाहेकको मान्छेहरू जो घरमा बसेर तलब भत्ता खाइरहेछन् त्यो तलब कटौती गरेर तपाईँको चाहिँ निजी क्षेत्रका कर्मचारीहरूलाई र मजदुरहरूलाई राहत दिनुपर्छ भन्ने कुराहरू पनि हामीले माग राखेका छौँ र तपाईँको घर भाडा मिना गर्दै गर्दा आर्थिक स्थिति कमजोर भएका घर बेटीहरूलाई पनि तपाईँको चाहिँ उहाँहरूको पहिचान गरेर राज्यले राहत दिनुपर्छ भन्ने हाम्रो माग चार तलाको घर पढाएर बसेको घर बेटीलाई पनि उहाँ पनि आर्थिक अभाव उहाँ चाहिँ आर्थिक अवस्था कमजोर भनिन्छ होइन चार तलाको र तिन तलाको भन्ने कुरा भएन मान्छेको के हुन्छ ब्याङ्क वित्तीय संस्थाको ब्याज हुन्छ ऋण हुन्छ घर घर बेटीहरूको पनि र तपाईँको चाहिँ 72 सालको भुइँचालामा पनि अहिले पनि टेका लाएर घर बनाएको चाहिँ उहरू छन् घर बेटीहरू छन् होइन उनीहरूलाई पनि राहत दिनु पर्यो उनीहरूले पनि हामीले पनि वडा अध्यक्षसँग यो कुरा गऱ्यौँ होइन यो चाहिँ घर बेटीले चाहिँ यो दिनमी चाहिँ के छ भन्दाखेरि सिधै भन्छ कि यो सक्दैनौँ अथवा चाहिँ ब्याङ्कले लोन मिना गर्दैन अथवा चाहिँ सबैको घर चाहिँ
राज्य लकडाउन लगाएर मान्छेहरूलाई तपाईँको चाहिँ थुनेर करप्सनमा व्यस्त छ, लिप्त छ, त्यसैले गर्दाखेरि राज्यले त सक्दै सक्दैन जबसम्म यो हाम्रो त एक नम्बर माग यो केपी ओलीको चाहिँ राजीनामा हो, बहिर्गमन हो, र त्यो पछाडि हाम्रो त के छ भने एउटा जनताको जुरु बनाएर अहिले सर जस्तै केपी ओलीको सरकारको अहिले विरोध गर्दा अथवा चाहिँ जनताले एकदमै कुर्सीबाट निकालेर पार्दा फेरि त्यतिखेर चाहिँ मोदीले पार्टी गर्दैन नि भारतमा दिल्लीमा कस्तो गर्दा मोदीले पार्टी गरोस् कि तपाईँको चाहिँ मैले बुझेँ तपाईँले भन्नु खोजेको मोदीले पार्टी गरोस् कि तपाईँको चाहिँ अरूले पार्टी गरोस्, हामीलाई के सरकार, हामीले त जनताको दैनिक जनजीविका सवाल पार्नु पर्यो, पिसिआर टेस्टलाई व्यापकता गर्नु पर्यो, यीले उठाएको कुराहरू सम्बोधन हुनु पर्यो, मान्छे चाहिँ आज 17 दिन भइसक्यो तपाईँको मान्छे मर्न आँटेको स्थिति छ, उसको ज्यानको सुरक्षा हुनु पर्यो, यहाँ कुराहरू छन् नि त म्याडम हजुर कुन चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ हजुर कुन चाहिँ अभियानको रिप्रेजेन्ट गर्नुहुन्छ मेरो नाम सरस्वती काफले र म मिसन नेपालको केन्द्रको सदस्य हुँ ए मिसन नेपालको हजुर केपी शर्मा सरको हजुर नेपाल जेली ताम्राका हजुर हजुर भन्नुहोस् ए अनि अहिले हजुरको एड्रेस चाहिँ के हो यो मुद्दा के भन्न चाहन्छु भन्दाखेरि सर्वप्रथम त यहाँ केपी ओलीको 10 अरबकै जो कोरोनाको करमा हरेक पैसाहरू जम्मा भएको छ, हामीलाई त 10 अरबकै कैयौँ जनताहरू भुखमरीले मरेको छ, कैयौँ जनताहरू आत्महत्या गरेको छ, कैयौँ घरबेटीले बाहिरपट्टि निकालेको छ, यसको सावधानपट्टि लागोस् न, किन यो सरकारले द्वन्द फैलाउँछ। हिजो र अस्ति पनि हामीले शान्तिपुरमा आन्दोलनहरू गर्दाखेरि बिना कारणमै हामीलाई लगेर गिरफ्तार गरेर लगेर हामीलाई लगेर जेलमा लगेर थुन्यौँ, त्यस पछाडि उनीहरूले हामीलाई बाहिर फेरि पनि लठीचार्ज गरेर बाहिरपट्टि यो पुलिस प्रशासनलाई हाई हाई गरौँ कि मुर्दाबाद गरौँ, यो त केपी ओलीको निर्देशनमा चल्दो रहेछ। बारम्बार शान्तिपुरमा आन्दोलन गर्दा पनि बारम्बार हामी माथि द्वन्द फैलाउनु, बारम्बार हामीलाई लठीचार्ज गरेर धपाउनु, है कहाँसम्मको यो केपी ओलीको सरकार रहेछ। यहाँले आफ्नो विचार राखेर धेरै धन्यवाद।